रिंके बुम खोरा गलाई चुमके बुम को चूले सिले तापे जुमा ताकेरा काले तुमा काटेरा अरु कमर तारोला तीते फपर छारोला फुले लाउला केसरी खाउला बेसरी आहै फुले लाउला केसरी। सारंगीको धुन कसलाई मन पर्दैन? विशेष गरी नेपालमा गन्धर्व समुदायमा लोकप्रिय छ यो बाजा। नमस्कार, म गणेश भट्टराई। ओरिजिनल खबर हेर्नुहुने दर्शकलाई हामीले देशका विभिन्न जिल्लाबाट भिडियो प्रस्तुत गर्दै आएका छौँ। त्यस्तै आजको एपिसोड पनि झापा जिल्लाको कचनकवलस्थित गन्धर्व बस्तीबाट प्रस्तुत गर्दैछौँ। धेरै पहिला एउटा ठाउँको घटनाक्रम अर्को ठाउँमा गएर गीतको माध्यमबाट सुनाउने गर्थे गन्धर्वहरू। एउटा मनोरञ्जन साथै घटनाक्रमको जानकारी पनि हुन्थ्यो, तर बिस्तारै यो चलन हराउँदै गयो। तर आज पनि गन्धर्वहरू सारङ्गी बजाउँदै हाम्रो घर आँगनमा आउँदा एउटा छुट्टै प्रकारको आनन्द आउँछ। उक्त पुरानो कुरालाई सम्झाउँदै र ओरिजिनल खबर हेर्नु नै दर्शकलाई एउटा फरक भिडियो प्रस्तुत गर्ने उद्देश्यले सम्पूर्ण दर्शकले धेरै रुचाउनु भएको बाबु शिव गन्धर्व, उहाँको भाइ अशोक गन्धर्व र छोरी रेजिना गन्धर्वलाई एकैसाथ अन्तर्वार्तामा ल्याएका छौँ। आजको एपिसोड विशेष छ। कृपया अन्तिमसम्म हेरेर आफ्नो प्रतिक्रिया कमेन्टमा दिनुहोला। प्रोत्साहनका लागि लाइक र सेयर गर्नुहोला। साथै यस्तै विभिन्न जिल्लाबाट फरक भिडियो हेर्नको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला र छेउमै रहेको बेललाई पनि दबाउनुहोला। सब्सक्राइब गर्नुहोस् ओरिजिनल खबरलाई र बेललाई दबाउनुहोस्। दर्शकबिन नमस्कार, यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ ओरिजिनल खबर युट्युब च्यानलमा। म हुँ गणेश भट्टराई। ओरिजिनल खबर हेर्ने दर्शकले योभन्दा केही अगाडिको एपिसोडमा चाहिँ तपाईँले देखिसक्नुभएको छ रेजिना गन्धर्व। तपाईँले यो टाइटलमा देख्नुभएको थियो होला, रेजिना गन्धर्वलाई चिन्नुहुन्छ भनेर मैले टाइटल राखेर चाहिँ एउटा भिडियो अपलोड गरेको थिएँ। पक्कै पनि त्यो धेरैले हेर्नुभयो, धेरैले लाइक कमेन्ट र सेयर गर्नुभएको थियो र त्यहाँ भन्नु पनि भएको थियो कमेन्टमा बाबुआलाई पनि ल्याउनु पऱ्यो है, रेजिनाको बुवालाई पनि ल्याउनु पऱ्यो, उहाँको दुईजनाको मैले हेर्ने कथामा हेरेको थिएँ, यहाँ पनि हेर्न चाहन्छु भनेर धेरैले कमेन्ट गरिसकेपछि चाहिँ म फेरि पनि उहाँहरूको घरमा आइपुगेको छु, रेजिना गन्धर्व र उहाँको बुवा शिव गन्धर्वको घरमा आइपुगेको छु। तपाईँले देख्न सक्नुहुन्छ यहाँ धेरैजना बसी पनि राख्नुभएको छ, यसरी सबैजना बसिराख्नु भएको छ, यहाँ हेर्न आउनुभएको थियो। हामीले भर्खरै जस्तो इन्टरभ्यू लिन खोजिरहेको छौँ र यहाँ शिव गन्धर्व यहीँ छेउमा हुनुहुन्छ, रेजिना त्यहीँ हुनुहुन्छ। अब उहाँको तिनजनाको म इन्टरभ्यू लिन्छु, शिव गन्धर्व उहाँको भाइ हुनुहुन्छ, त्यसपछि रेजिनाको इन्टरभ्यू लिन्छु। पक्कै पनि भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला, लाइक कमेन्ट र सेयर पक्कै पनि गरिदिनु होला, किनभने तपाईँहरूको लाइक कमेन्ट सेयरले गर्दा चाहिँ एउटा प्रोत्साहन पनि हुन्छ र हाम्रो च्यानललाई सब्सक्राइब पनि गर्नुहोला। करिब 2,00,000 सब्सक्राइब गरेर पुग्न लाग्नुभएको छ। तपाईँ सब्सक्राइब गर्न छुट्नु भएको छ भने सब्सक्राइब गरेर रहनुहोला, हामी तपाईँको जिल्लामा पनि आउनेछौँ। कुन जिल्लामा आएर कस्तो खालको भिडियो प्रस्तुत गर्ने हो त्योको पनि कमेन्ट गरिदिनु होला। र अब भने म तिनजना शिव गन्धर्व, उहाँको भाइ हुनुहुन्छ अशोक गन्धर्व र रेजिना गन्धर्वलाई स्वागत गर्छु। सर्वप्रथम त सबैजनालाई ओरिजिनल घरमा स्वागत छ है त। धन्यवाद। आज चाहिँ अब दुईजनालाई त अलरेडी चिन्नुहुन्छ धेरै दर्शकले, किनभने बाबु छोरीको कथा नहेर्ने त को हुनुहुन्छ होला, र धेरैले हेरिसक्नु भएको छ, धेरैले रुचाउनु भएको छ र हजुरकै भाइ हुनुहुन्छ होइन उहाँ। अब म सुरुवातमा तपाईँहरूलाई को एउटा परिचय माग्छु। हुन त तपाईँहरूको परिचय त अलरेडी थाहा पनि भए पनि आज ओरिजिनल खबर हेर्ने दर्शकलाई चाहिँ तपाईँहरूको परिचय माग्छु। हजुरको नाम र ठेगाना भनिदिनु न है त। नमस्ते, मेरो नाम शिव गन्धर्व, कचन कवल 2 झापा झापा होइन त। अब नानीको नाम? मेरो नाम चाहिँ रेजिना गन्धर्व हो। हजुरको नाम? मेरो चाहिँ अशोक गन्धर्व हो। अब ठेगाना त अब हाम्रो एउटै फ्यामिली ठिक छ। मैले यो चाहिँ किनभने कोहीले त नयाँ पनि हेर्दै हुनुहुन्छ होइन, उहाँहरूले नचिन्न सक्नुहुन्छ, उहाँहरूको लागि थियो। तर अब विशेष गरी तपाईँहरूको परिचय भनेको त सारङ्गी हो, तपाईँहरूको गायन हो, किनभने हामीले सुनेदेखि एउटा गन्धर्व समुदायले चाहिँ बजाउने यो सारङ्गी होइन, यसको धुनलाई चाहिँ सबैले मन पराउने हो होइन, हरेक गाउँमा चाहिँ तपाईँले अझ पहिला त घटनाक्रमहरू सुनाउँदै हिँड्ने त्यस्तो खालको चलन पनि थियो होइन, पछिल्लो समय त गीतहरू हुन्छ। अब म सोध्न चाहन्छु, जस्तो तपाईँहरूको भिडियो आउट भयो नि जब, त्यस पछाडिको चाहिँ केही केही परिवर्तन आएको आएन, कति ठाउँमा जाँदाखेरि कतिको मान्छेले चिन्न थाल्नुभयो, के थियो त्यो चाहिँ? अब यसरी गाउँदै जाँदाखेरि ओहो तपाईँ त विद्या चापाङ्गाइले हालेको हेर्ने कथामा बाउ छोरीको दाजु होइन भनेर पनि भन्नुहुन्छ। अब कतिले भाइ त यसरी युट्युबमा पहिले पनि आइसक्नु भएको हो भनेर धेरैले चिन्नुहुन्छ, धेरैले चिन्नुहुन्छ होइन। जस्तो म अलिकति तपाईँलाई सुरुवातको त्यो एउटा भिडियो थियो जुन चाहिँ 6-7 वर्ष अगाडि नै बनाएको एउटा भिडियो थियो, जुन चाहिँ तपाईँले एउटा यस्तै उयसमा बसेर चाहिँ गाउनुभएको बाबु होइन, लगभग आजभन्दा त्यो खरसाङमा बनाएको भिडियो आजभन्दा
त्यस्तै 9 वर्ष 9 वर्ष नै हो है हजुर 9-10 वर्षै भन्नु पर्यो हजुर 9-10 वर्ष अगाडि बनाएको त्यो भिडियो सम्झिनुहुन्छ कसले खिचेको थियो के थियो त्यो सम्झिन्छु अस्ति हामी त्यो हेर्ने कथामा गएर उहाँसँग पनि भेट गरिवरि फेरि त्यही ठाउँमा गएर त्यही ठाउँमा जे होस् त्यही पोजिसनमा बसेर त्यही गीतलाई ठुलो भइकन पनि गीत गाएको थियौँ हामीले होइन राजेश प्रधान नानीले सम्झिनुहुन्छ नि त्यो त्यो छेड पहिला अब सानै हुनुहुन्थ्यो तपाईँ त पहिलाको त थाहा छैन तर अस्तिको र चाहिँ चिने उहाँलाई नाम पनि थाहा भयो अनि फ्रेन्ड पनि हुनुहुन्छ अब जस्तो तपाईँको भाइ हुनुहुन्छ उहाँ चाहिँ होइन कुन भाइ हुनुहुन्छ साइलो साइलो है हजुर चाहिँ कतिको घुम्न जानुहुन्छ यसरी यो गाउँदै होइन अनि कतिको ठाउँमा गइसक्नु भएको छ अहिलेसम्म अलि हामी त अब घुम्न त अब घुमिन्छ बर्खा लागेको टाइममा अब त्यही अलिक खेती किसानै हल्का गरिन्छ नआए अरू बेला भनेको घुम्न त अब सिक्किम दार्जिलिङ नेपालतिर पनि अब प्रायः घुमिबसिन्छ सबै घुमिबस्नुहुन्छ होइन हजुर पक्कै पनि अब तपाईँहरूले यो गाएर हिँड्नुहुन्छ एउटा अरूलाई अब एउटा कला हो कला देखाउने हो होइन कला देखाउने हो र तपाईँहरूको त यो अब पहिल्यैदेखि गरिआएको कुराहरू होइन तपाईँले त एउटा बचाउनु पनि भएको छ यो अलिकति लोप हुन लागेको बाजाहरूलाई धुनहरूलाई चाहिँ तपाईँले बचाइदिनु भएको छ होइन त्यो हिसाबले पनि तपाईँले गर्नुहुन्छ अब म सुरुवातमा तपाईँहरूको सबैले अब नानीले त गीत गाउनुहुन्छ होइन अब सबैजनाले नै गीत गाउनुहुन्छ एउटा गीत चाहिँ सुन्नुपर्छ किनभने त्यो सुनेन भने चाहिँ मैले गफ मात्रै गरेँ भने दर्शकले मलाई गाली गर्नुहुन्छ पक्कै पनि होइन त्यो भएर कुन सुनाउनुहुन्छ त सुरुमा यसो सल्लाह गरेर अब सबैले मिल्ने गरी कुन चाहिँ गाउँ त अब पहिलेको गीतलाई फेरि गाउँ कि मिल्छ मिल्छ त्यो गीत त धेरै गाइसकेको हिजो पनि आउनुभएको थियो उहाँहरूसँग नि गएको ए ठिक छ त्यसो भने अर्को कुनै गाउँ त हेकान्छ मलाई सुनको त्यो पनि गाइदिएको होइन केही छैन त्यो गाए पनि केही हुन्न फेरि अब दर्शकले त सुन्न रुचाइहाल्नुहुन्छ नि त्यो जति धेरै गाए त्यति राम्रो Thank you.
एकदमै मिठो। अब यसको बयान गर्न साध्य नै छैन किनभने एकदमै राम्रो छ। तपाईँहरूले यो बाजा बजाइसकेपछि र गीत गाइसकेपछि नमन पराउने त कमै भेटिन्छन् होला होइन मान्छेहरू। र अब जस्तो तपाईँहरू विभिन्न ठाउँमा जानुहुन्छ होइन, जस्तो भोजपुरको हुनुहुन्छ पहिला त होइन, अब त्योभन्दा घुम्न त जहाँ पनि जानुहुन्छ, जस्तो प्रतिक्रिया चाहिँ कस्तो आउँछ? कहिलेकाहीँ हुन्छ नि अब धेरै मन पराएर एउटा खालको केही गिफ्टहरू दिने कुराहरू पनि होला नि होइन, त्यस्तो चाहिँ कतिको हुन्छ? हुन्छ अब त्यस्तो, अब जस्तै अब गिफ्टहरू अब कतिले दिनु पनि हुन्छ। जस्तै अब अहिले अब भनौँ हालमै म 9 गते काठमाडौँ जाँदैछु, विशेष चाहिँ अब मेरो छोरीलाई नै अब लिएर जानुपर्ने अवस्था भइरहेछ, जुन त्यो हेर्ने कथाले गर्दाखेरि अब त्यसको लागि चाहिँ म भाइहरूको लागि नानीको लागि केही सहयोग र अनि नानीलाई केही अब प्राथमिकता दिन्छु। अब नानी पढ्दैछ र स्कलरसिपहरू म मिलेछ भने मिलाइदिन्छु भनेर पनि भनिराख्नु भएको छ, अनि त्यसकै लागि म विशेष काठमाडौँ जाने बेला जाँदैछु होइन। भनेपछि त पक्कै पनि नानीले पढ्नको लागि पनि अवसर पाउने त्यस्तो हुन लाग्दैछ भन्नु पऱ्यो होइन त? हजुर। भनेपछि एउटा भिडियो बनाइसकेपछि, अब भिडियो आउट भइसकेपछि एउटा खालको अवसरहरू पनि जुट्दै गएको रहेछन् होइन, त्यो त एकदमै राम्रो कुरा पनि भयो। आज यो भिडियो हेरेर पनि अरूले कति सहयोग गर्न चाहनुहुन्छ होला होइन, अब तपाईँले गरिराख्दा जस्तो नानीलाई म सोच्छु है त कस्तो लाग्छ, अब उहाँ गएर काठमाडौँ कसैले पढाउन चाह्यो भने जाने हो त? पढ्छु पढाउँछु भन्नुभयो भने त पढाउँछु भन्नु पर्ने हो। अहिले चाहिँ के छ अहिले, अब पढाइ त 8 क्लासमा भने होइन, 8 क्लासको अब डिएलई कस्तो भयो त? 8 क्लासको डिएलई राम्रै भयो, हिजो भर्खर त रिजल्ट आएको थियो हाम्रो। ए रिजल्ट आएको थियो नि, कस्तो रिजल्टमा के भयो त? रिजल्टमा जम्मा 3 इक्जाम दिएको थियौँ, 3 इक्जाममा 1 दागी पनि लागेन अनि राम्रो पास भयो। ए भनेपछि जे होस् पढाइलाई तपाईँले पनि ध्यान दिँदा अझ राम्रो हुन्छ होइन, गायन त सधैँ छ, पछि भएर पनि गर्न सकिन्छ होइन, तर यसरी अब तपाईँलाई त धेरैले चिन्छन् होइन, पछि गायन गर्न पनि सजिलो छ, तर पढाइलाई चाहिँ मुख्य फोकस गर्दा राम्रो हुन्छ। अहिले फोकस गरेर पनि राख्नुभएको छ जस्तो लाग्छ, किनभने पहिला पहिला त बुवाले लिएर हिँड्नुहुन्थ्यो, अहिले त लिएर पनि हिँड्नु भएको छैन रहेछ, अब तपाईँले पढाइलाई नै फोकसको लागि यो छोडिदिनु भएको होला होइन नानीलाई? मेरो चाहिँ अब के छ भने अब मैले पढ्न पाइनँ सानैदेखि, अब यसरी गीत गाएर हिँड्ने अब म हिँडेँ होइन, जस अब छोरीले पढोस् पनि साथसाथै अलिअलि अब गीत सङ्गीतलाई पनि सिकिदियोस् भनेर, विशेष चाहिँ अब नानीको इच्छा चाहिँ अब सङ्गीतमा गाउनुभन्दा पनि भायोलिन सिक्ने र गाउने चाहिँ उसको सोख पनि हो, अनि र मैले उसको लागि भायोलिन पनि ल्याइदिएको थिएँ, अनि के भयो भने यहाँ भायोलिन टिचरै नपाउने कि, अब यो अलिक त गाउँ भइदिएर पनि अब अलिक अब सहर बजारमा बसेको थियो भने चाहिँ अब उसले सिक्ने मौका राम्रो पाउँथ्यो। जस्तो यो भायोलिन त यो अलिअलि मिल्दोजुल्दो पनि होला है योसँग, के कस्तो हुन्छ? भायोलिन बजाउनेले लगभग भायोलिन सिक्यो भने 9ले सारङ्गी बजाउनु अवश्य सिक्छ भन्छ। ए कस्तो भायोलिन बजाउनु मन लाग्छ? भायोलिन बजाउनु मन लाग्छ अनि गीत पनि गाउनु मन लाग्छ। गीत पनि गाउन मन लाग्छ होइन त, पक्कै पनि तपाईँको स्वरमा एउटा टेक्सचर जुन स्वरको छ त्यो एकदमै राम्रो छ होइन, अझै यसलाई अब सिक्यो भने त कहाँ कहाँ राम्रो भइहाल्छ होइन। अब जस्तो अब कसैले सिक्ने अवसर दियो भने सिक्ने होला नि त सङ्गीत पनि सिक्ने होइन त, त्यसो अब पढाइको अवसर पनि जुल्ला जस्तो छ। पक्कै पनि यो भिडियो हेरेर पनि धेरैले सम्पर्क गर्नु भने होइन त्यो धेरै राम्रो हुन्छ, किनभने तपाईँलाई एउटा पढेर पनि अगाडि जानुभयो भने अब बुवाले पढ्न पाउनु भएन होइन, अब अरूले पनि पढ्न पाउनु भने तपाईँले पढेर चाहिँ बुवाको सपना पुरा गर्न सक्नुहुन्छ होइन। अब हजुरलाई म सोध्छु तपाईँको चाहिँ के छ त इच्छा के छ? मेरो त अब इच्छा अब यही हो, गायन क्षेत्रमै हिँडिराखिएको छ आजसम्म होइन, घर गाउँ डुलिन्छ घुमिन्छ, सहर बजारतिर पनि घुमि बसिन्छ, यसरी अब युट्युबतिर पनि अब छाइरहेछ हाम्रै हाम्रो भतिजी अब दाजुहरू होइन अगाडि बढौँ, अब हामीहरू पनि अब आस्ते आस्ते अब हामी पनि यही हो पेसा त अँगालेर हिँड्नुहुन्छ होइन हिँड्छ, अब यसरी फेसबुकतिर केहीतिर हालिदिँदाखेरि चाहिँ यसो हामीलाई पनि हेरेर होइन मान्छेहरू केही कमी कमजोरी छ भने कमेन्टमा लेखिदिनु होला, अनि सकसल त अब मेन त भन्छु अब हामीलाई यस्तो प्रोग्रामहरू कहीँ मिलेको छ भने हामीलाई सम्पर्क गरिदिनुहोस्, हामी पनि कला देखाउन पाइन्छ स्टेजमा होइन, अरूलाई सुनाउन पाइन्छ, हामी त्यसै पनि सुनाएर हिँडिराखिएको छ, स्टेज भनेको स्टेजै हो होइन, अनि फाल्टु ठाउँमा अब घर गाउँ त अब हामी घुमिराखिएकै छ, त्यो अवसरहरू पाउनु भयो भने त अझ राम्रो हो, किनभने एउटा स्टेज प्रोग्राम अब अहिले त डिजिटल भइसकेको छ सबै दुनियाँ होइन, यस्तो फेसबुकहरूमा तपाईँलाई सर्च पनि हुन्छ, किनभने अब हिजोको दिनमा जसरी हिँड्नुहुन्थ्यो हिजोको दिनमा मान्छे चिन्दैन थिए अथवा कति नराम्रो पनि हुन्थ्यो भने आज त तपाईँले सोसियल मिडिया छ होइन स्ट्रङ बनिसकेको छ, अहिले त तपाईँलाई त्यस्तो नराम्रो भन्ने नै हुँदैन, किनभने यसलाई त बरु अझ जगेर्ना गरिराख्नु भएको छ, किनभने हामीले त बजाउन आउँदैन यो
कसरी जोगाउनु भन्दा तपाईँहरूले नराम्रो त हुन्छ अब त्यही हो 100% 10% त्यस्तो मान्छे हुन्छ नि 90% त हामीलाई माया नै गरिरहेको छ होइन पक्कै पनि अब तपाईँहरूले त पहिला त एउटा यो के अरे पत्रकारिता जस्तै काम पनि गर्नुभएको नि त किनभने घटनाक्रमलाई सुनाउँदै हिँड्नुहुन्थ्यो होइन जस्तो अहिले चाहिँ के छ त्यो हुन्छ हुँदैन अहिले चाहिँ अहिले चाहिँ अब अहिलेको हालमै चाहिँ भन्नुपर्दा अब उहिले चाहिँ अब एउटा समाचारको माध्यमले गन्धर्व जातिले चाहिँ अब यो ठाउँमा के भइरहेछ अनि त्यसको बारेमा अर्को ठाउँमा लगेर सुनाउने होइन अनि त्यो थियो अब अहिले चाहिँ के छ भने अब दुनियाँ मिडिया पनि आयो अब मान्छेको साथसाथमा मोबाइल आयो उहिले घडी लाउँथे भने अहिलेको मान्छेले घडी लाउन छोडिसक्यो मोबाइलमै सबै थोक टिभीदेखि लिएर सबै मोबाइलमै आउँछ अनि र अब अहिले चाहिँ अब हामी यसरी गाउँछौँ त्यो हामी घटना गीतहरू पनि अब गाउँछौँ तर अब कस्तो हुन्छ भने अब त्यति मान्छेले अब घटना गीत अब अलिक बुढापाकाहरूले त मन पराएर रुचाउनु पनि हुन्छ अब अहिले यो अब अहिलेको युवा जेनेरेसनले अब मोबाइलबाटै थाहा भइहाल्छ भन्ने हुन्छ त्यो त्यस्तो कुरा होइन बुढापाकाहरूले अब कतिले भाइहरूको त पहिचान त यो हो अहिलेको ढाक्छ ढुकचुक सुनाएर पनि फाइदा छैन भाइहरूको मेन गाना चाहिँ गीत गाऊ भन्नुहुन्छ होइन अब त्यसरी चाहिँ अब समयअनुसार अब ताल अनुसारको अब होइन मादल पनि बज्छ अब पुर्खौलीहरूले अब सोधिहाल्नु हो भने अब त्यसरी होइन त्यस्तो तरिकाको थियो तपाईँहरूको पुर्खौली आजभोलि चाहिँ किन गाउनुहुन्न भने त्यो त अब समयअनुसार बद्लिँदैछ अनि त्यही कारण अब कति ठाउँमा अब त्यस्तै बुढापाकाहरूले सोध्नुहुन्छ गाइदिन्छौँ हामी भन्छ अब नानीलाई बोर पनि लागिसक्यो जस्तो लाग्दैछ मलाई होइन त्यो भएर म गीतै गाउनतिर लाउँछु किनभने अरू कुरा सोध्नु हुँदैन तपाईँहरूको त गीतै सुन्न मजा लाग्छ मलाई चाहिँ दर्शकलाई पनि त्यही नै हो अब अर्को एउटा गीत छ कुन सुनाइदिनुहुन्छ त त्यसो भए तिनजना मिलेर हुन्छ जुनै पनि कुन चाहिँ गाउँ त अहिलेकै गीत गाइदिउँ त सल्लाह गरेर गाइदिउँ न आकाशे
एकदमै यो पनि एकदमै राम्रो गीत होइन, जस्तो मैले अलिकति सोध्न चाहिरहेको थिएँ, अलिक सम्झि पनि रहेको थिएँ, झलकमान गन्धर्व तपाईँहरूले चाहिँ अब धेरै उहाँ एकदमै चर्चित हुनुहुन्थ्यो, उहाँका गीतहरू एकदमै एकदमै राम्राहरू छन् होइन, जस्तो अब तपाईँहरूले चाहिँ त्यो उहाँहरूको गीतहरू चाहिँ प्र्याक्टिस गर्नुहुन्छ हुन्न के छ त्यो चाहिँ? गरिन्छ अब त्यस्तो गीतहरू पनि, अब दर्शकहरूले खोजेको ठाउँमा अब आफूले त्यही हो जति राम्रो आफूले अब दिन सक्यो त्यति राम्रो हामीलाई पनि होइन, एउटा राम्रो प्रतिक्रिया पनि आउँछ होइन। झलकमान गन्धर्व अब उहाँ त एकदमै चर्चित हुनुहुन्थ्यो होइन, गन्धर्व समुदायमा पनि उहाँको एउटा चाहिँ गीतहरूको शब्दहरू पनि उहाँका धेरै राम्रा होइन। अब हामीले त झलकमानजीलाई त अब हामीले त जे होस् एउटा गुरु नै सम्झिनुपर्छ हामीले, उहाँले भनेको हाम्रो गन्धर्व जाति भनेर विशेष चिनाउनमा चाहिँ उहाँकै यो ठुलो हात छ होइन। हजुर पनि एकदम उहाँका गीतहरू शब्दहरू एकदमै राम्रा छन्। उहाँको गीत कुन सम्झिनुहुन्छ तपाईँले प्रायः? मलाई उहाँको गीतहरू प्राय सबै नै मनपर्छ, तर आफूले गीत गाउन नजाने तापनि अब उहाँका सबै गीत नजाने तापनि तर मलाई उहाँको गीत सबै गीत मनपर्छ। जस्तो तपाईँले प्रायः गाउँदा चाहिँ कुन गाउनुहुन्छ उहाँको? म झलकमानको गीतै गाउनु पर्दा चाहिँ अब आमैले सोधलिने पनि अब गाइन्छ, अब एकदमै जे होस् चलेको गीत पनि हो र हजुरलाई हजुरलाई याद छ कि छैन? मलाई साह्रै मनपर्ने अर्को गीत चाहिँ अल्लाह रे नानी केसी माया लाग्ने तिम्रै बेसी नहुने रहेछ र भन्ने गीत चाहिँ उहाँको मलाई एकदमै मनपर्छ। म अब थोरै रोकेर तपाईँलाई चाहिँ उहाँलाई पनि सोध्छु, तपाईँलाई चाहिँ कुन मनपर्छ उहाँको झलकमान गन्धर्वको? झलकमानको त अब उहाँको गीत प्रायः सबै नै राम्रै लाग्छ, सुनिन्छ, गाउन नजाने पनि होइन, उहाँका शब्दहरू चाहिँ मलाई पनि मनपर्छ, रुचि छ। अब अलिकति त हाम्रो गन्धर्व परिवारको यसो नाक पनि राखिदिनु भएको छ, अलिक अब स्तरमा हुनुहुन्छ होइन, उहाँ बितेर गए पनि उहाँका शब्दहरू चाहिँ अझै पनि मरेका छैनन्, बाँचि नै जीवितै छन्। हाम्रो लागि चाहिँ उहाँ स्वर सम्राटै हो पक्कै पनि, किनभने उहाँको शब्द उहाँको सङ्गीत होइन त्यो सबै कुरा राम्रो। उहाँको नानीलाई चाहिँ याद छ छैन झलकमान गन्धर्व गीतहरू सुन्नुहुन्छ? खोइ थाहा छैन, त्यति थाहा छैन, तर गीत सुन्नु भने चाहिँ याद आउला सुनेको छैन। आमाले सोध्लिनु भने बाबाले भर्खर भन्नुभयो त अनि त्यो पनि सुनेकै छैन, अब सुन्ने त बाबाबाट भर्खरै अल्लाह रे नानी केसी हो यो सुनेको माया लाउने तिम्रै त्यहाँतिर अलिकति म सुन्नु है त त्यो गीत थोरै बढी अनि यता बाबाले गाउनुहुन्छ आयो त्रिशूली गंगा देखायो बरै खै त्यति मलाई पनि यो गीतको शब्द थाहा छैन कि मन बुझौ प्यारी तिम्रै बेसी नहुने रहेछ एकदमै मनपर्ने गीत मलाई, तर मैले पनि जे होस् मैले पनि उहाँको अरिजिनल गीत चाहिँ यो गीत सुनेको छैन होइन, अब यस्तै अब साथी सङ्गीहरूले को कसले यसो हल्का गीत गाएको मात्रै सुनेको, मैले पुरा गीत चाहिँ पाएको छैन। मैले युट्युबमा पनि मैले थुप्रै सर्च गरेर खोजेर पनि पाइनँ होइन, र मैले अब पाएको भनेको हे बरे आमैले सोधिदिनु चाहिँ एकदमै छ त्यो होइन। मैले मलाई अर्को पनि मनपर्छ उहाँले आज र मैले भात र खाएँ तिउन त गाभाको भन्ने पनि एउटा गीत छ, त्यो पनि मनपर्छ मलाई चाहिँ। ठिक छ, जस्तो अब पूर्वमा बसेको भएपछि अलिकति कमै त्यो पूर्वेली भाकालाई हामीले चाहिँ अब के छ भने सानैदेखि पूर्वेली नै गीत सुनेर होला है, अब हामीलाई अलिक पश्चिमे शैलीभन्दा धेरै चाहिँ पूर्वेली नै आउँछ होइन। हजुर, जस्तो अब म अलिकति तपाईँहरूलाई भोजपुरतिर लान चाहन्छु होइन, भोजपुर अब प्रायः तपाईँहरूको त्यो त एउटा तपाईँहरूको उत्पत्ति भएको थियो त्यतातिरबाट हो, पछि सर्नुभएको भनिन्छ यहाँ कचन कवलमा चाहिँ, जस्तो कसरी सम्झिनुहुन्छ अब तपाईँ त सबैभन्दा पछिल्लो समय तपाईँ त उहीँ जन्मिनु भएको भन्नुभयो होइन, पछाडि सरेकै तपाईँहरू बसी सरेको भन्नुभयो, त कसरी सम्झिनुहुन्छ उहाँको उयोहरूलाई चाहिँ अब गाउँलाई? अब कसरी सम्झिने भन्ने आफू जन्मेको ठाउँ होइन, आफ्नो अब जन्म गाउँ एकदमै रमाइलो लाग्छ, प्यारो लाग्छ होइन, अहिले अब यहाँ बसोबासो भए पनि त्यो ठाउँलाई भुलिएको छैन, बेला बेला बखतमा गइराखिन्छ र एकदमै राम्रो ठाउँ छ भोजपुर पनि ठाउँ छ। नानीलाई पनि धेरै मन परेको ठाउँ है त्यो, अस्तिको चोटि मैले सोधेको थिएँ मलाई त एकदमै मन पऱ्यो त्यो ठाउँ, त्यहीँ बसिराखौँ जस्तो लाग्यो भने हो, अहिले चाहिँ अब अहिले चाहिँ काठमाडौँ नलाने बरु भोजपुर लगेर चाहिँ पढाउने भन्नु भने जाने हो नजाने नजाने पढ्नको अलिक सुविधा छैन होइन, त पढाइलाई मुख्य फोकस गर्ने बरु पछि जाने होइन त
ल ठिक छ हजुरलाई पनि उहाँको भोजपुरी त मनपर्छ होला नि कतिको मनपर्छ पाहाडमा 25 सालको बादमा चाहिँ गएको है 25 वर्षको उमेर हुँदाखेरि चाहिँ हिजो अस्ति भर्खरै पुगिरहेको हजुर मलाई पनि राम्रो लाग्यो अब हाम्रो पुर्खौली बाउबाजेहरू उहाँनिर जन्म बसोबास उहाँको गाउँ उहाँको ठाउँ अब हाम्रै ठाउँमा उहाँ पुग्दाखेरि मलाई पनि खुसी लाग्यो गर्व लाग्यो हाम्रो चाहिँ पुर्खौली बाउबाजेहरू चाहिँ यस्तो दुःख गरेर यस्तो सङ्घर्ष गरेर चाहिँ यहाँ बस्नुभएको रहेछ भन्ने कुरामा उहाँ भोजपुरमा सब सुविधा अहिले त अब गाडीहरू पुगेछ पानीको सुविधा अलिक अपुग्छ त्यहाँनिर त्यो ठाउँमा होइन अब उत्पादन पनि अब त्यही भटमासहरू म बदम सदम यसो मकैहरू पनि त्यही पनि अहिले हाम्रो ठाउँ भोजपुरमा चाहिँ काठमाडौँबाट बाँदरहरू सब लगेर चाहिँ हाम्रो पाखामा फ्याँक्दिएको छ अरे छोडिदिएको छ अरे त्यो कारणले गर्दाखेरि चाहिँ अहिले रोपेको मकैहरू पनि उम्रिन पाएको छैन अरे त्यही खुसी त्यही दुःख लागिरहेछ होइन हाम्रो अब काका बडाहरू उतै हुनुहुन्छ होइन हाम्रो अझै भन्छ त्यस्तो बाँदरहरू छोडिएको छ भन्ने कुरा छ त्यहाँ ए लगेर छोडिदिएको त त्यसो भनेर सुन्दै थिएँ होइन ट्रकमा लगेर चाहिँ त्यसरी छोड्दा अरे भनेर सुन्दै थिएँ अहिले पीडित छन् बिचरा बाँदरले दुःख दिइरहेछ अरे एकदमै भनेपछि जस तपाईँले पनि पछिल्लो अब धेरै वर्ष पछाडि जानुभएको एकदमै रमाइलो लाग्यो होइन त ठिक छ त्यसो भए अब हामी करिब करिब अब गीतै सुन्नुपर्छ किनभने यो गीत भनेको चाहिँ महत्त्वपूर्ण हुन्छ र नानीलाई अलिअलि बोर लागेको छ अरू कुरा गर्दाखेरि गीतै गाउने भनेर चाहिँ नानी पनि आतुर हो होइन मैले यसो बुझेको हो होइन ठिक छ ल ठिक छ जस्तो अब तपाईँहरूकोमा एउटा गीत थियो नानीले गाउनुभएको थियो त्यो ताप्लेजुङको खोइकै कता चुलेसीले यता भन्ने एउटा गीत छ नि त्यो गीत याद छ असाध्यै मन परेको हाम्रो बडा यो गीत गाउने चाहिँ मेरै जेठा बडा बाउ हुनुहुन्छ उहाँ सुरेश गन्धर्व र उहाँले उहाँकै आफ्नै एल्बम फुलकेसरीको एल्बमको गीत हो यो गीत पहिला रेडियो नेपालमा क्षेत्रीय प्रसारण धनकुटाबाट गाउनु भएको थियो अनि पछाडि उहाँले एल्बमै निकाल्नु भएको थियो यसलाई जस्तो अब ए भन्छ हजुरहरूको बडाले नै गाउनुभएको है त्यो गीत आफ्नै ओरिजिनल ओरिजिनल ए भन्छ त त्यो गीत त सुन्नै पर्छ किनभने आफ्नै परिवारकै गीत रहेछ होइन ठिक छ ल त्यो सुनौ न त सानो फुङ्ग बज्यो
चुल्गाला मुस्किल पर्यो विनायकको बिहा चोलियाको चोलै उठ्यो हरियाको के हाल दौरा भए स्वर्गवास नर्क जाने सुरुवाल दौरा भए स्वर्गवास नर्क जाने सुरुवाल हे रिङ्के बुङको रागालाई चुम्के बुङको चुले सिले ताप्रे जुम्मा ताकेर काले पुमा काटेर ताम्बल तरौला तिते फापर छरौला फुलै लाउला केसरी खाउला बेसरी अहै फुलै लाउला केसरी खाउला बेसरी अहै फुलै लाउला केसरी खाउला बेसरी एकदमै यो पनि एकदमै राम्रो लागेको थियो मैले त्यो चाहिँ त्यो बिदा चापनि मनाउनु भएको हेर्ने कथामै थियो यो गीत है गाउनु भएको थियो तपाईँले जस्तो अब मैले तपाईँहरूको समुदायमा चाहिँ धेरै अब छोरा मान्छे चाहिँ यसरी गीत गाएर हिँड्नुहुन्छ होइन धेरै ठाउँ घुम्नुहुन्छ छोरी मान्छेहरू चाहिँ घरमै बस्नुहुन्छ कहिलेकाहीँ चाहिँ घुमाउन लानुहुन्छ उन्न त्यो चाहिँ के छ अब कहिलेकाहीँ यसो अब जाउँ भनेर अब भन्दाखेरि अब कहिलेकाहीँ फ्यामिली पनि गइन्छ र अब प्राय अब त्यस्तै अब आफन्तघाट भेटाघाटको क्रममै मात्रै हो त्यसरी ढुक्कै गाउँदै चाहिँ लिएर हिँडिँदैन अब यता जस्तो अब कहिलेकाहीँ त मन गर्नुहुन्छ होला नि त ए म पनि घुम्न जान्छु अब तपाईँ पोखरा जानुभएको छ भने चाहिँ त ए पोखरा कस्तो छ होला भन्ने एउटा खालको अब हुन्छ नि होइन त्यो चाहिँ भन्नुहुन्छ हुन्न के छ अब उहाँ अब यसो अब कहिले अब एक डेढ वर्ष दुई चार वर्ष पाँच छ वर्षमा एकचोटि अब यसो देखाउनको निम्ति भनेर चाहिँ लगिन्छ अब त्यस अब त्यही हो अब देखाउन लगे पनि अब उनीहरूलाई एकतिर तिमीहरू यसो घुम भन्ने आफू एकतिर अब कमाउने आफ्नै कला देखाएर हिँड्नै पर्ने हुन्छ विशेष त अब हाम्रो अब खेतीपाती नै यही भन्दा पनि हुन्छ एकदम एकदम हजुर हुन्छ जस्तो अब तपाईँहरूले चाहिँ त्यसरी अब कहिलेकाहीँ बेला मौकामा घुमाउनुहुन्छ नत्र तपाईँहरू नै प्रायः हिँड्नुहुन्छ होइन अब त्यो कहिलेकाहीँ चाहिँ हुन्छ नि अब एकदमै राम्रो स्वर हुने पनि हुनुहुन्छ होइन कतिजना महिला पनि धेरै राम्रो राम्रो स्वर हुने पनि हुनुहुन्छ उहाँहरूले चाहिँ यसरी अब यो सिक्ने त्यो एउटा खालको इच्छा राख्नु चाहिँ हुन्न के छ अब कति भाइ बहिनीहरूले अब इच्छा पनि राख्छन् अब अहिले त अब कति पढ्दै गएपछि अब लाज पनि हुन्छ यो नसिकौँ भन्ने खालको पनि हुन्छ र अनि अब त्यस्तोलाई चाहिँ के भन्छु भने म चाहिँ अब हाम्रो गन्धर्व जातिको पुर्खौली पेसा हो यसलाई बिर्सिनु हुँदैन हामीले भुल्नु हुँदैन हाम्रो भनेको हामीले यो छोड्यौँ भने हाम्रो लोक अवश्य नै हुन्छ लोप हुन्छ यो अब भइसक्यो र पनि धेरैलाई अहिले नै बजाउन आउँदैन होइन अब अहिलेका बुढाहरूले त धेरैले त पढ्न थालेपछि तपाईँले भने जस्तो अब यो नबजाउँ होला भन्ने पनि हुन्छ होला कतिलाई नानीलाई त अब मन रहेछ है फेरि उयो यो बजाउने चाहिँ मतलब भायोलिन बजाउने भायोलिन बजाउने अनि भायोलिन त अब विदेशी भयो यही बजाउँदा हुन्थ्यो नि किन होइन यो बजाएकै हो म त अलिक नयाँ बजाउन भन्ने हो जस्तो गिटार बजाउन चाहिँ मन लाग्छ लाग्दैन गिटार मन लाग्छ है भन्छ त गिटार पनि सिक्ने भायोलिन पनि सिक्ने अरू चाहिँ के के बजाउन मन लाग्छ गिटार भायोलिन मादल मादल पनि बजाउन मन लाग्छ अहिले चाहिँ बजाउनुहुन्छ कि मादल बजाउँदिनँ घरमा चाहिँ यसो टाङटाङ ठिक छ जस्तो अब तपाईँलाई के लाग्छ अब अहिले त हुन त लोप हुन लाग्यो भन्नुभयो होइन तपाईँले हुन पनि हो धेरैले त अब सिक्न चाहँदैनन् अहिलेको अब धेरै बुढाहरूले त अब पढ्न जाने यो त कहाँ सिक्नु अब तपाईँहरूले पो सानैदेखि नै यसमै हिँड्नु भयो र सिक्नुभयो होइन तर पढाइलाई पनि मेन गराउँदै आफूले छोराछोरीलाई चाहिँ सिकाउँदै गयो भने त लोप नहोला नि त के छ यो चाहिँ अब त्यो चाहिँ अब के भन्यो अब आउने जेनेरेसन अब नानीहरूकै सोच हो होइन अब यसलाई चाहिँ म पनि मेरो बाबाजीहरूले बजाएको मेरो दाजुभाइहरूले बजाएको यसलाई चाहिँ म पनि बजाउँछु भन्ने अब सोच गऱ्यो भने अब सिक्न पनि अवश्य सकिहाल्छ होइन घरमै हुन्छ चारङ्गी अब कतिले त अब अहिले त अब त्यही हो साथी सङ्गीले गर्दाखेरि पनि अब स्कुल पढ्दैछन् होइन अब हामीलाई अर्कै दृष्टिकोणले पनि हेर्छ मान्छेहरूले होइन यो सारङ्गी बोकेर होइन माग्ने जस्तो तरिकाले दृष्टिकोणले पनि हेर्छ अनि अब आउने पिँढीहरू चाहिँ के भन्छ अलिक पढेर उस्तारै गरौँ अब अलिकति यो यस्तो नबजाउँ केही सरकारी नागरिकहरू केही गरौँ अर्को कुरो सारङ्गी बोकेर जब हामी गीत गाउन हिँड्छौँ नि हाम्रो फ्युचर चाहिँ छैन कसरी भन्नुहोस् न अब सारङ्गी बजाउन सकुन्जेल बजा नसकेको दिन घरमा आइज थन्की त्यहाँदेखि उताको फ्युचर चाहिँ छैन
जस्तो अब यसलाई त्यही त तपाईँहरूले स्टेज प्रोग्रामहरू पाउँदै जानुभयो होइन, यसलाई पनि एउटा खालको अब जस्तो अहिले त गाउँ गाउँ हिँडिन्छ होइन, तर अब अहिले त धेरै स्टेज प्रोग्राममा चाहिँ फोकस गरियो भने अब अहिले धेरै गायकहरू पनि त नेपालमा त बाँच्ने भनेकै यस्तो स्टेज प्रोग्रामले हो होइन, उहाँहरूले त्यो अब तपाईँहरूलाई पनि त्यो खालको बोलाउनु भने चाहिँ त्यो चाहिँ राम्रो होला, अहिले यसलाई चाहिँ अलिकति संस्थागत गरेर लगियो भने अझ राम्रो होला नि त होइन। हजुर, अब अहिलेसम्म त हिँड्यो भने तपाईँले भने जस्तो अब गाउन सकुन्जेल भयो, त्यसपछि चाहिँ बुढो भइसकेपछि चाहिँ अब घरमै बस्नु पऱ्यो भन्ने भयो, फ्युचर छैन भन्नुभयो होइन, तर अब यसलाई जोगाउँदै लगेर यसलाई पनि विशेष फ्युचर पनि छैन र हामीलाई अब प्राथमिकता पनि छैन। जस्तै अब हाम्रो गन्धर्व जाति भनेको नेपालमा अहिलेको हालमै हाराहारी हेरौँ भने 8,000 उँभो छैन हाम्रो गन्धर्व जाति नेपाल अधिराज्यभरिमा, र अब लोपान्मुख जाति भनेर पनि एउटा घोषणा एउटा सरकारले पनि घोषणा गरेको छैन कि गन्धर्व जाति अल्पसङ्ख्यातमै पर्छ, लोपान्मुख जाति भनेर पनि अब हामीलाई केही सेवा सुविधा पनि छैन र त्यो भएको कारणले पनि अब आउने पिँढीहरूले चाहिँ अब यसमा फ्युचर पनि छैन, यसले योभन्दा बरु कुनै अब केही अर्थकै गरियो भने यसमा जस्तो यस्तो पनि होला। अब पहिला त के चलन थियो भने अब यो गन्धर्व जातिको यो एउटा सारङ्गी बजाउनुपर्छ र गीत गाउनुपर्छ भन्ने एउटा मानसिकता हुन्थ्यो, अब स्वर ठिकै भए पनि गाउने अब जस्तो भए पनि गाह्रै हिँडौँ न भन्ने खालको कन्सेप्ट पनि होला, राम्रो स्वर हुनेलाई चाहिँ एउटा प्राथमिकता दिएर अरूलाई चाहिँ बरु अरू काममा पनि सिपलाई विकास गर्दै लग्यो भने अझै बेस्ट होला कि कस्तो हुन्छ त्यो चाहिँ। अब सिप पनि अब सबैले गर्छन्, अब सिप नगर्ने त अहिले प्रायः कोही पनि छैनन्। अब मै सारङ्गी छोडेर अरू थोकै काम पनि म थुप्रै काम जान्दछु होइन, म गाडी आफै चलाउँछु, म सिप त मसँग पनि टन्नै छन्, अब जस्तो जस्तै घरहरू बनाउनु पऱ्यो, इँटा सिटा जोड्नु पऱ्यो, सबै थोक गर्न जान्दछु, अरू अरू काम पनि जान्दछु। तर के छ भने मेरो उद्देश्य चाहिँ अब एउटा अब म पूर्वाञ्चल गन्धर्व सांस्कृतिक उत्थान समाजको एउटा सदस्यता पनि हो, म 13 संस्थाको म सदस्य पनि हो र हाम्रो यहाँ अहिले हालमै भवन पनि निर्माणाधीन क्रममै छ, अनि र के छ भने अब म अब गन्धर्व समाजको एउटा सदस्यको नाताले पनि अब मैले गन्धर्व जातिलाई चाहिँ अब केही उत्थान गर्नुपर्छ भने मैले सारङ्गी चाहिँ छोड्नु हुँदैन र मैले र अब हामीले हालमै अब के छ भने अब हाम्रो नानीहरूलाई पनि सिकाउने यो सबै सेवा सुविधा अब हाम्रो गन्धर्व जातिहरूको सबै नानीहरूलाई र हाम्रो गन्धर्व जातिको नानीहरूलाई मात्रै नभएर इच्छा हुने सबैलाई, हाम्रो अब सारङ्गी भनेको गन्धर्वको मात्रै होइन कि सारा नेपालको हो, सारा नेपाल पनि जाने हुन्छ सिक्न आए हुन्छ उहाँहरू पनि र अब हामी अब हाम्रो संस्था भवन बनिसकेपछि हामी त्यहाँनिर सिकाउने पनि एउटा सारङ्गीको चाहिँ म्युजियम नै हामी राख्ने त्यहाँ योजना छ होइन, म्युजियम पनि राख्ने अन्त र त्यहाँ होमस्टे सहितको हामीले चाहिँ योजना गरेको छौँ, सहयोग गर्ने पनि हुनुहुन्छ होइन, अब दर्शकबिनहरूले हेरेर हामीलाई सहयोग पनि गर्न सक्छ। तपाईँहरूको म नम्बर राखिदिन्छु तलपट्टि, त्यहाँ यस्तो यस्तो तपाईँहरूको अब एउटा उद्देश्य रहेछ होइन, जुन तरिकाले एउटा संस्था बनाएर त्यसमा चाहिँ यसलाई उत्थानको लागि चाहिँ यसको अब त्यहाँ म्युजिक क्लासहरू राखिदिने र हाम्रो अब पूर्वाञ्चल गन्धर्व सांस्कृतिक उत्थान समाजले अब अहिले हालमै चाहिँ अब म्युजियम सहित हाम्रो नेपाली बाजा अब नेपाली पोसाक होइन राख्ने अनि र त्यसमा अब हेर्न आउने दर्शकबिनहरूलाई अब होमस्टे सहितको व्यवस्था गर्ने हिसाबले हामीले एउटा भवन बनाउने क्रममा छ, हाम्रो अब भवन पनि बन्दैछ। हाम्रो चाहिँ यो गन्धर्वलाई चाहिँ नि म चाहिँ के भन्छु भने हाम्रो गन्धर्व संस्था यो हामीले गरेको छौँ होइन, म्युजियम बनाउनुको कारण चाहिँ के भन्यो भने नेपालकै सबसेभन्दा होचो ठाउँमा हामी बसोबास गरेको छौँ होइन, त्यसो अब बिरतामुटदेखि लिएर काठमाडौँ जाने, काँकरभिट्टादेखि लिएर काठमाडौँ जाने अरू मात्रै पर्यटक हेर्न जान्छ होइन, उताउताको मात्रै अब हाम्रो पनि एउटा गन्धर्व बसोबास यो ठाउँमा छ, गन्धर्वहरूको त त्यहाँ होमस्टे छ अरे, के छ अरे, म्युजियम छ अरे, नेपालकै होचो ठाउँ भनिएर चिनिने पनि हाम्रो कचन कवललाई चाहिँ अब हामीले हाम्रै पहिचान दिएर पनि त्यो पनि चिनाउने हामी पर्यटनहरूलाई अब हाम्रो गन्धर्व जातिले अब एउटा राम्रो कार्यक्रम पनि देखाउने अब नेपालीको कल्चर होइन र उहाँहरूलाई अनि हौ यो सुविधा सहित सम्झेर चाहिँ हामीले यो गर्न खोजेला गरेको हाम्रो पछिको योजना होइन, तपाईँहरू जसरी धारा आउनुभयो यसरी गन्धर्वको त्यहाँ बसोबास रहेछ तपाईँहरूले सुट गर्न आउनुभयो होइन, अर्को हामीलाई अरू ठाउँमा पनि अरू देश देशमा पनि चिनाउनको लागि तपाईँहरू यसरी आइदिनु भयो धन्यवाद। अब हामीले पनि अब यही यस्तै युट्युब च्यानल अब हाम्रो पनि खोल्नेवाला छौँ होइन, अब
अलिक दिन पछाडि चाहिँ अब हामी नै युट्युब च्यानल खोलेर अहिले योजना हुँदैछ हाम्रो। त्यो एकदम गर्नुभयो भने धेरै राम्रो छ, किनभने धेरै सामु पुग्ने भयो होइन आफ्नो यो भाषा। अब यो हरेक कुरा नि, अब यो म्युजिक यो धुनको भाषा भन्नुपर्छ यसलाई होइन, यो एउटा यसलाई चाहिँ उत्थान गर्नै पर्छ, किनभने भोलि त हामीलाई आउँदैन होइन। यो त दिन प्रतिदिन चाहिँ कसैले नसिक्ने जस्तै भइसकेको छ होइन। अब तपाईँहरूले नै यसरी सिकेर अगाडि बढाइराख्नु भएको छ, त्यो बढाउनु जरुरी पनि छ। जस्तो म अलिकति जोड्न चाहन्छु, जस्तो हाम्रो लोचन रिजाल हुनुहुन्छ, उहाँ लगभग डाक्टर पिएचडी नै गर्नुभएको छ उहाँले होइन, जसलाई चाहिँ थेसिसको क्रममा तपाईँले सहयोग पनि गरेको छु भन्नुभएको थियो, त्यो चाहिँ कस्तो थियो? क्रममा मैले म काठमाडौँ गाउनकै लागि निम्ति भनेर गएको थिएँ र उहाँसँग मेरो भेट भयो। उहाँ नेपाल सङ्गीत विद्यालयमा त्यतिखेर जोस उस नेपाल सङ्गीत विद्यालयमा एउटा गुरुको रूपमै हुनुहुन्थेछ होइन, र अन्त उहाँले म यसरी थ्रेसिस गर्दैछु भाइ मलाई एड्रेस दिनुहोस् तपाईँको, अनि या नि भएन भएछ भने म तपाईँसँगै पनि जाने जमर्को मिलाउँछु भनेर भन्नुभयो। अनि ल ठिक छ, अब त्यो यदि जानुहुन्छ भने हिँड्नुहोस् हाम्रो ठाउँ आउनुहोस् वेलकम छ तपाईँलाई भनेर। उहाँहरू 10 आउनुभएको थियो, मैले लिएर आएको थिएँ, अनि उहाँ थ्रेसिसको लागि आउनुभएको थियो, अनि थ्रेसिस पछाडि हामीले दियौँ, अनि अब हाम्रो गन्तव्य जाति अब कसरी उत्थान भयो के भयो हगे बारेमा उहाँले लेख्नुभयो, अनि उहाँले अब लेखेर यस पिएचडी पनि पास गर्नुभयो र अहिले त अब डाक्टर अगाडि डाल हुनुहुन्छ, डाक्टर लोचन रिजालहरू पनि एकदम राम्रो छ, उहाँले पनि राम्ररी बजाउनुहुन्छ नि सारङ्गी होइन, सारङ्गी बजाउनुहुन्छ। उहाँसँग चाहिँ मेरो त्यहाँ नेपाल सङ्गीत विद्यालयमै मलाई लिएर जानुभयो, अनि म पनि सारङ्गी बजाउँछु भनेर चाहिँ अब मैले सारङ्गी पनि सिकेँ र म उहाँले त 2-3 पिएचडी गर्नुभएको, नि सारङ्गीको बारेमा चाहिँ पिएचडी गर्नुभएको थिएन छ कि, अनि त्यो सारङ्गीको बारेमा चाहिँ पिएचडी गर्नको लागि चाहिँ यहाँ आउनुभएको थियो विशेष, अनि त्यो पिएचडी गर्नको लागि चाहिँ एउटा थ्रेसिस किताब लेख्नु पर्दो रहेछ ओ पर्छ, त्यसको लागि चाहिँ तपाईँले मद्दत गर्नुभएको थियो होइन पक्कै पनि, अनि अस्ति भर्खर पनि आउनुभएको थियो अरे यहाँ, अस्ति भर्खर आउनुभएको थियो र त्यो चाहिँ यो खोइ कुन च्यानल एपिपीबाट एपी वानबाट होला, एपी वानबाट चाहिँ यो लोक प्रतियोगिता भन्ने हुँदै रहेछ, अनि त्यसको अडिसनको लागि चाहिँ खास आउनुभएको थियो होइन, अनि हामीले यहाँ अब अडिसन पनि दिउँ, अनि त्यसमा अब जो काठमाडौँ अब बोलाउँछु भन्नुभएको छ, अब कहिले बोलाउनुहुन्छ त्यो चाहिँ अब मलाई पनि थाहा छैन, अनि त्योमा ए भन्छ त्यसरी तपाईँले सहयोग पनि गर्नुभएको थियो, जो यहाँ आएर चाहिँ गर्नुभएको थियो होइन। ठिक छ, अब करिब करिब हामी अन्त्यतिर भन्छौँ, लामो अन्तर्वार्ता भन्दा पनि ठिकै, अब तपाईँलाई त जति कुरा गरे पनि केही नै छैन, किनभने यो बारेमा धेरै कुरा गरियो भने अझ दर्शकले बुझ्न पनि जरुरी छ यो बारेमा होइन, र तपाईँले यो गीत गाउने सारङ्गीको जुन तरिकाले आफ्नो तरिकाले गरिराख्नु भएको छ होइन, यो गन्धर्व जातिको यो यसलाई जोगाउनु भएको छ मुख्यतः, त्यो चाहिँ एकदमै राम्रो पनि छ। अब ढिला नगरी एउटा गीत सुनौँ होइन, एउटादेखि 2 गीत सुनौँ, त्यसपछि त हामी बिदा हुनुपर्छ किनभने लामो बनाएर पनि के काम होइन, त्यो एउटा गीत सुनौँ त्यसपछि थोरै म कुरा गर्ने जोड्छु त्यसपछि बिदा हुँ है त। कुन गीत सुनौँ त अलिकति अब चाहिँ जोस आउने गरी सर्टकटमा, अब सर्टकटमा Oh,
करिब अन्त्यतिर पनि छौँ, धेरै लामो पनि भइसक्यो होइन, तपाईँले यति राम्ररी गीत गाइदिनु भयो होइन। अब विशेष गरी त मेरो तर्फबाट चाहिँ म केही तपाईँहरूलाई दिन्छु भने होइन, अब यो चाहिँ एकदम नितान्त मेरो तर्फबाट, किनभने मैले यहाँ आइसकेपछि तपाईँहरूले त्यो गर्नु पनि जरुरी हुन्छ होइन। अब तपाईँहरूले जसरी यो जोगाइराख्नु भएको छ, यसलाई चाहिँ एउटा कन्टिन्युटी दिनु होला भन्न चाहन्छु होइन, किनभने यसलाई कन्टिन्युटी दिनु भन्नु हुन्छ। यो चाहिँ तिनजनालाई है त, यसो तपाईँ हजुरले नि लिएँ है त, छेउमा बस्नुभएको छ। जस्तो अब तपाईँहरूले यो जसरी जोगाइराख्नु भएको छ होइन, अब यो बाजा बजाइदिनुहुन्छ, यसरी हामीलाई एउटा मनोरञ्जन पनि दिनुभएको हो। जसरी घटनाक्रम पहिला थियो भने अहिले मनोरञ्जनको एउटा हुन्छ, मान्छेले यो सुन्न चाहन्छ अहिले, किनभने अहिले नयाँ गीतहरू त सुनिन्छ, म पनि सुन्छु, तर यो गीतलाई सम्झिने साथ फेरि ए अर्कै आनन्द आउँछ, किनभने हाम्रो नेपालीको है यो चाहिँ भन्ने एउटा आउँछ होइन। त्यसलाई चाहिँ अब तपाईँले जोगाइराख्नु भएको छ, यसरी उत्थानको लागि संस्था पनि गर्नुभएको रहेछ, त्यो एकदमै सफल होस् होइन, मेरो शुभकामना छ, हाम्रो टिमबाट शुभकामना छ। अब अन्तिममा के भन्न चाहनुहुन्छ त दर्शकलाई चाहिँ? दर्शकहरूलाई चाहिँ मेरो चाहिँ भनाइ के छ भने होइन, जसरी अब तपाईँहरूले यसरी खिच दिनुभयो हामीलाई होइन, सारा ठाउँमा देखाइदिनु भयो, अब अलिक दिनमा हामीले पनि खोल्दैछौँ होइन, दर्शकबिनीहरूले चाहिँ अब हामीलाई चाहिँ कमेन्ट गरिदिनु, धेरै लाइक गरिदिनु होइन, केही भुलचुक भयो भने यसो कमेन्ट पनि लेखिदिनु होला होइन, हामीबाट अब केही अगाडि बढ्नको लागि तपाईँले पनि सल्लाह दिनुहोला, दर्शकबिनीहरूले हामीलाई पनि हौसला जगाइदिइराख्नु होला, है चाहिँ मेरो भनाइ चाहिँ यति हो। नानीले के भन्ने छ दर्शकलाई चाहिँ? धेरैले त बाबु छोरीको कथा भनेर धेरैले चिनिसक्नु भएको छ होइन, धेरैले भन्नुहुन्छ रिजनाको स्वर एकदमै राम्रो छ, रिजनाल गायक बनाउनुपर्छ भन्नुहुन्छ होइन। अब दर्शकलाई के भन्ने त? उहाँले त्यस्तो कोसिस गर्नुभयो भने त राम्रै हो, बनाउँछु भन्नुभयो भने त त्यसरी बन्ने होइन, भन्छ त्यस्तो गायक पछि चाहिँ गायिका बन्ने नै इच्छा छ होइन त, पक्कै पनि आफूले मेहनत पनि गर्दै जानुपर्छ होइन। अब सबै दर्शकभन्दा पनि आफ्नो मेहनत पनि हुनुपर्छ, दर्शकको सपोर्ट त हुन्छ नै, धेरै चर्चा पनि भइसकेको छ। अब पछि चाहिँ अब राम्रो पढ्ने, सुरुमा चाहिँ एससी राम्रो दिने, त्यसपछि काठमाडौँ गएर अब कति अवसरहरू जुटेपछि चाहिँ त्यो गर्दा राम्रो हुन्छ। हजुर के भन्न चाहनुहुन्छ? म चाहिँ सर्वप्रथम चाहिँ अब के भन्छु भने, अब ओरिजिनल खबर भनेर यहाँ मैले माइक्रोफोनमा देखेँ होइन, यस ओरिजिनल खबर हेर्नुहुने सम्पूर्ण दर्शकबिनहरूलाई र सबैले यो भिडियो हेरेर लाइक सब्सक्राइब गरिदिनु होला, कमेन्ट पनि गरिदिनु होला र बेल आकारलाई पनि दबाइदिनु र दबाइदिनु होला र अनि अब म गन्धर्व समाजको एउटा सदस्य यता रूपमा छु अहिले होइन, र म पूर्वाञ्चल गन्धर्व सांस्कृतिक उत्थान समाजको सङ्गीत सञ्जालको अध्यक्ष पनि हो, र अध्यक्षको नाताले म के भन्छु भने सबै सम्पूर्ण दर्शकबिनहरूले हेरिदिनु होला र मन पराइदिनु होला, र अनि यो भिडियो हजुरहरूले जो जोले हेर्नुहुन्छ उहाँहरूले हेरेर हामीलाई केही आर्थिक सहयोग या पूर्वाञ्चल गन्धर्वलाई केही सहयोग गर्न चाहनुहुन्छ भने यहाँ हाम्रो नम्बर मुनि स्क्रिनमा आउँछ र सम्पर्क गरिदिनु होला र मलाई सम्पर्क गरिदिनु होला, अनि केही सहयोग गर्नुहुन्छ भने इच्छा स्वरूप गर्न चाहनुहुन्छ भने गरिदिनु होला, र अनि अब अर्को त के भन्ने भन्नुहुन्छ होइन। म धेरै धन्यवाद भन्छु किनभने तपाईँले सब्सक्राइबको कुराहरू पनि गरिदिनु भयो होइन, बेल आइकनको कुराहरू पनि गरिदिनु भयो, यसरी समय दिनुभयो। एउटा घरमा आउँदाखेरि एउटा व्यस्तता त हुन्छ मान्छेको होइन, तर पनि यसरी तिनजनालाई समय दिनुभयो, नानीलाई पनि धेरै धेरै धन्यवाद। धेरै गर्मी भइसक्यो जस्तो लाग्छ मलाई होइन, अलिक घाम पनि लाग्यो। ठिक छ, धेरै धेरै धन्यवाद, आजको लागि यति गरौँ है त। सबैलाई नमस्ते, जाँदा जाँदै अन्तिममा सब्सक्राइब गर्नुहोस् ओरिजिनल खबरलाई र बेललाई दबाउनुहोस्।